प्रहरीले ताप्लेजुङ कञ्चनमणि ट्रान्सफर लुटपाटमा संलग्न तीन लुटेराको साथबाट 6,13,340 र 143 तोला सुन सोमबार बेलुका बरामद गरेको छ। नमस्कार, यहाँहरूलाई ओभी म्यागजिनमा स्वागत छ। म सन्ध्या मण्डल। विराटनगर इन्टरनेसनल कलेज, एडमिसन ओपन। ब्याचलर्स इन इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट एन्ड ब्याचलर्स इन इन्टरनेसनल हस्पिटालिटी म्यानेजमेन्ट। जिल्ला सदरमुकाम फुङलिङ स्थित सो ट्रान्सफरमा कार्यरत कर्मचारीलाई नियन्त्रणमा लिएर चार लुटेराले यही सत्र असोजमा नगद तथा सुन लुटेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक कैलाश राईले लुटपाटमा संलग्न चार आरोपीमध्ये तीनजनालाई सोमबार राति पक्राउ गरिएको र उनीहरूको साथबाट नगद तथा सुन बरामद गरिएको जानकारी दिए। पक्राउ पर्नेमा फुङलिङ नगरपालिका दुईका 29 वर्षीय राजन भने राजेन्द्र पर्तेल, छापा शिव सतासी नगरपालिका एकका 26 वर्षीय चुनबहादुर सुनार र छापाकी अर्जुनधारा नगरपालिका 10 का 25 वर्षीय मणिराज पर्देल छन्। फरार रहेका एकजनाको खोजी जारी रहेको प्रणव राईले जानकारी दिएका छन्। आरोपीले आइएमईमा कार्यरत कर्मचारी 33 वर्षीय आशामाया प्रधानलाई पिस्तोल सहित नियन्त्रणमा लिए नगद र गरगना लुटपाट गरेका थिए।